कुन कलर हो त्यो यो कुन कलर हो यसै गर्नुस् हेर्नुस् त यसमा डबल क्लिक गर्यो अनि यसमा क्लिक गर्दिनुस् यो कुन कलर रहेछ तपाईहरुको नि यो हुन्छ सबैतिर हेर्ने तीन चार ठाउँमा क्लिक गरी हेर्नुस् व्हाइट पार्टमा यो यहाँ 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 सबैले के भने एफ ओ एफ ओ एफ ओ सबैतिर के हो एफ ओ एफ ओ एफ ओ कपी गर्ने अनि केमा दिने त हेर्नुस् है यहाँ यो दुईटा कोड मात्रै भएको थियो नि यहाँ हेर्नुस् त बडी भन्नेलाई कल गर्न पर्यो भनेदेखि तपाईलाई चाहिन्छ बडी भन्नेलाई कल गर्न पर्यो भनेदेखि तपाईलाई चाहिन्छ कोड क्लास जस्तो के कल गर्नुपर्छ पाउँदैन सिधे बडीलाई के भन्न मिल्छ ब्याकग्राउन्ड कलर के कलर अ अझै एउटा कुरा मिस्टेक के गरेछ है मलाई अहिले चाहिँ अलिकति झनक्क पनि भा देख्छिन तर गाली चाहिँ गरिन मैले त्यो स्टुडेन्टलाई है सो उले अझ पनि जस्तै कि यसमा त कोडहरु सजेस्ट गर्दिरा थियो नि त बुटस्ट्र्यापको प्लगइनहरु हालेपछि बुटस्ट्र्यापको क्लासहरु पनि सजेस्ट गर्दिन्छ के उले चाहिँ सबलाइन युज गरेर रहेछ सबलाइनमा प्लगइन नै नराखिदिन चला रहेछ भनेपछि क्लास नेमको सजेस्टै नगर्दिने जस्तो कि मलाई अहिले हेर्नु ब्याकग्राउन्ड देख्ने बित्तिकै ब्याकग्राउन्डले चाहिँ कलर सजेसन गर्छ नि त यो सजिलो भयो नि त ए फोर भनेर एप्पल ए फोर यो एलिना ए फोर यो भनेर नाम आए पो सजिलो भयो त याद गर्न कोड पनि तपाईँलाई सबै याद हुन्छ र कोड हुँदैन नि त प्लगइन राख्नुपर्छ त्यसले एसएसएसको प्लगइन अलरेडी छ बुटस्ट्र्याप गरेपछि बुटस्ट्र्यापको प्लगइन राख्नु त्यसले गर्दा बुटस्ट्र्यापको सबै क्लास तपाईँलाई सजेसनमा आउँछ क्लास टाइप गर्ने बित्तिकै त्यो गर्दा सजिलो सबै कुरा दिमागमा आउँछ र कि गुगलमा खोज्दै जाने यो भनेर के हो यो यसको क्लास के छ भनेर खोज्दै जाने त्यस्तो प्लगइनहरू हालेर काम गर्छ स्मार्ट काम गर्नुपर्छ एकजनाको याद गर्छ नि नोट प्याडबाट गरेर अहिले तपाईँलाई साध्य हुन्छ हुँदो रहेछ त अनि हो त्यस्तो कुराहरू बुझ्नुपर्छ आफूले अब हेरौँ त हाम्रोमा नि लाग्यो कि लाएन यसमा हाम्रो माई फर्स्ट वेबसाइट भन्ने छ होला तर पनि यहाँनिर क्लिक गऱ्यो भने देखिन्छ है यो राइट क्लिक गरेँ यसलाई ओपन रिभेल इन फोल्डर गरेँ रिभेल इन एक्सप्लोरर रिभेल इन एक्सप्लोरर पनि छ है मेरो कुन एक्सप्लोरर खोल्छ होला इन्डेक्स ल हेर्नुहोस् त लाग्यो हेर्नुहोस् है मेरोमा लाग्यो तपाईँहरूको पनि ट्राई गर्नुहोस् यो लाग्छ बुझ्यो बडी भनेको के हो त सुन्नुहोस् त एचटिएमएल बडी भनेको के हो यो होल पार्ट होइन र हो कि होइन हो कि होइन नपत्याए तपाईँहरूको पनि लगाइ हेर्नुहोस् त हो सँगसँगै जाने हो यो प्रोजेक्ट एउटा चाहिँ सँगसँगै गर्ने हो किनभने तपाईँहरूलाई एक्लैजना अप्ठ्यारो हुन्छ एउटा प्रोजेक्ट मैले लगेपछि अर्को सबै जान सक्छ नि त गर्ने बडीमा यो कलर लगाउनुहोस् त पहिला हेर्नुहोस् त्यो प्रोजेक्ट रन गरेर हेर्नुहोस् व्हाइट आउँछ व्हाइटमा यो कलर राखेपछि अलिकति डार्क व्हाइट आउँछ व्हाइट त व्हाइटै हो तर डार्क व्हाइट हो अब कसरी बोल्नु मैले है फरक छ व्हाइटमा पनि अलिकति फरक छ यो कोड देखाउनुपर्छ हिजो ह्यास राख्न बिर्सेको थिएँ कतिजना छ मेरो कलरै आएन भन्दै थिएँ लास्टमा ह्यास राख्न बिर्सेछ यो प्रोजेक्टरको यसले पनि फाल्न पनि लेस गरे हौ त्यो पर्दाले पनि फरक पार्छ सेतो पर्दा राख्नु भएन डार्क पर्दा राख्नु पऱ्यो ऊ झिमिक झिमिक गर्न थाल्यो बन्द गरेर अन गर्नुहोस् न तपाईँहरूले कलर हजुर पुरानो भएर बिग्रिन सो प्रोजेक्ट गर्दाखेरि अहिले तात तातोमा गर्नु भनेको कारण थियो है पछि बिर्सेपछि त अह कहाँ कहाँ हुन्छ बुझ्नुभयो अहिले तात तातोमा गऱ्यो भने सजिलो हुन्छ पछि बिर्सिसकेपछि त अनि फेरि त्यही स्टेजमा आउन त सुरुदेखि जानुपर्छ तपाईँ आफूले नै अपडेट लाग्छ सिधै गर्नलाई ला मैले त यो बुझेको छैन ला मैले त ए बिङ बुझेको छैन ला मैले मार्की भनेर बुझेको छैन भनेर हुन्छ बडीमा लागेको सबैजनाको फरक बुझ्यो नि है बडी व्हाइट हो रहेछ त बडीमा हो नयाँ कुरा के बुझ्यो ए मैले होल बडीमा कलर लगाउनु पर्यो नि बडी हो त्यो पनि एउटा एक्सपिरियन्स बुझ्यो यसरी धेरै कुरा गर्दा गर्दा हामी बिस्तारै सिक्दै जान्छ लाग्यो भन्नु पनि बडीमा कलर गरेको छैन मल्ल परेपछि यो कलर बडी कलर गरेर यो व्हाइट होइन अर्को व्हाइट कलर टिकन छ कुन कलर रहेछ टिकन होइन भएको सिकाएको होइन मैले टिकन त्यही गरेर हामीले त्यही गरेर राम्रो
अनि एउटा कुरा कि मैले नबुझेको तपाईँले देख्दिन भन्नुहुन्छ, द्याट्स फाइन, तर अगाडि त आउनु पर्यो नि त, अनि अगाडि यहाँ बस्नु पर्यो, यता बस्नु पर्यो, लास गएर बस्ने केही त देख्दैन सर भनेर त त्यो लोजिकै भएन नि त, होइन र ऊ त्यो सेकेन्ड बेन्च खाली देख्छु, ऊ त्यो फर्स्ट बेन्च खाली देख्छु, यहाँको खाली देख्छु, यस्तो यस्तोमा चाहिँ आउनुहुन्न, अनि लास्ट सर मैले त देख्दिनँ भन्नुहुन्छ, त्यो त लोजिक भएन नि त। भयो सबैको बडीमा कलर आयो, उहाँ पनि आयो बडीमा कलर आयो, सेभ गरेर रन गर्नु है। मैले दुई तिन दिन स्लो नै लगाएको है हजुरहरूले सँगसँगै गाओस् भनेर, इफ यु रिमेम्बर मैले पहिले एसएमएल सिएसएस सुरु गर्दाखेरि सँगसँगै गएको थिएँ, फोटोसप गर्दै सँगसँगै, त्यसपछि तपाईँको डिग्री थियो कि सँगसँगै, त्यसपछि मैले पढाएपछि त्यो गर्दै जाने, त्यो गर्दै गरेन तपाईँले, विथ 100% गरेछ होइन, गरेछ भने त्यसरी नजानु पर्यो, खालि देख्नु पर्यो, विथ 100% भयो सबैजनाको भयो, कतिजनाले यता हेर्नुहोस् न, मैले हेर टप भन्ने एउटा बक्स बना भनेर यसरी बक्स बना भनेर भनेको, यो नराखिकन यो स्टाइल मात्रै दिएछ अनि हेर टप आएन भन्दै बसिरहेको छ है कतिजना, इट्स नट गुड भयो। अब हेर्ने पहिला सिकाएको बेला हेर्ने अनि गर्ने, फेरि यता हेर्नुहोस् त, म तपाईँहरूको मिस्टेकहरूलाई म करेक्सन गर्न सिकाइरहन्छु है, तपाईँहरूले यसो गर्दाखेरि कति धेरै डिपहरू बन्छ है, अब यो यो सकेसम्म त यहीँ भएको राम्रो हो नि त है, यो के हो त एन्ड अफ कमेन्टमा यसो गर्ने है, कन्ट्रोल थिच्ने फरवर्ड स्ल्यास थिचेपछि कन्ट्रोल जेड है, कन्ट्रोल थिचेपछि होइन, कन्ट्रोल थिचेर फरवर्ड स्ल्यास थिचेपछि कमेन्ट एक्टिभेट हुन्छ, कन्ट्रोल थिच्ने ब्याक फरवर्ड भन्ने यता ब्याक भयो, फरवर्ड स्ल्यास थिच्ने बित्तिकै तपाईँहरूको यहाँ कमेन्ट, यो एन्ड अफ के हो हेड टप यहाँनिर एन्ड भयो, यसरी लेखा राम्रो, यो डिप न त कसको कुन क्लोजिङ कसको के क्लोजिङ भनेर झुक्किन्छन् के मान्छेहरू। अब यता हेर्नुहोस् त एकछिन एकछिन, यति त लेख्न सक्छ होला तपाईँले, कन्ट्रोल फरवर्ड स्ल्यास आयो,
अब ऊ त्यो पछाडिको अहिले मैले सिकाउँदाखेरि कुरा गर्नु भएको छ अहिले सर कहाँ देखि देखिनँ भनेर भनिदिनुहुन्छ अहिले मलाई है एकैछिन हेर्नुहोस् एकैछिन पहिला हेर्नुहोस् अब हेर्नुहोस् त यहाँ हेर्नुहोस् त सर तपाईँले माथि किन क्लोज गरेको पहिला त कन्टेनर खोलेर कन्टेनरभित्र सबै कुरा टाइप गर्थ्यो नि त हामीले त त्यो किन गरेको भन्दाखेरि हेर्नुहोस् त हेडर टपले कुनै पनि हेडर टपभित्र कुनै पनि केही कुरा छैन अब हामीलाई के चाहियो यो ठुलो बक्स आयो यो ठुलो बक्स के हो यो कन्टेनर यो भाँडो एउटा यो भाँडोभित्र सबै कुरा छ भाँडोभित्र के छ मेन्यु छ तपाईँको स्लाइडर छ स्लाइडरभित्रको कन्टेन्ट छ चार पाँचवटा कुरा अब हामीले के बनाउन आँटे हेर्नुहोस् है मैले एउटा एउटा ड्रइङ गर्दै बनाउने कारण चाहिँ के हो नि तपाईँले बुझोस् भनेर है यहाँ हेर्नुहोस् अब अब हेरो टप त बन्यो अब हामीलाई यस्तो खालको यति सबै हाम्रो ब्राउजर हो यो सबै ब्राउजर हो तर ब्राउजरभित्र पनि एउटा कन्टेन्ट चाहिँ बिचमा जाने खालको चाहियो यसरी बिचमा यो बिचमा भयो यसलाई के नाम गर्ने हामी कन्टेनर कन्टेनर किन राखेको कन्टेनरमा पानी राखेपछि बाहिर बगेर जान्छ जाँदैन नि त त्यहाँभित्र राखेको सबै त्यहीँभित्र जान्छ बुझ्नु है कन्सेप्ट यो कन्सेप्ट बुझेन न कुनै वेबसाइटमै कन्सेप्ट बुझ्दैन के अनि पढाएको बेला सुनिदिनुहोस् यसलाई के भन्दो रहेछ कन्टेनर अब कन्टेनरभित्र जे बनाउने भए अब यसलाई सेन्टर भन्ने बित्तिकै यो सेन्टरमा जाने बित्तिकै भित्रको मेन्युलाई सेन्टरमा जा भन्नुपर्छ बडीहरूलाई सेन्टर जा भन्नुपर्छ स्लाइडरमा सेन्टर जा भन्नुपर्छ यो कन्टेनर भाँडो छ भाँडोभित्र आफै सिधा बसिहाल्छ हो एउटा एडभान्टेज यो भयो है अर्को कुरा अब यहाँनिर एउटा छुट्टै मेन्यु भनेर बनाउनु पर्यो परिपन्न अब यसलाई हेडर भन्ने नाम दिनुहुन्छ तर हेडर वान भन्ने दिन्छ है म यसको नाम किनभने हेडर भन्ने ट्याग नेम छ हेडर वान बुझ्यो बुझ्यो बुझेन यो प्लानिङ हुनुपर्छ हजुरहरूको अब यहाँनिर लोगो छ नि त लोगो राख्ने ठाउँलाई के भन्ने हजुरहरूले यसलाई हेडर लेफ्ट भन्छु यसलाई म यतापट्टिको पार्टलाई के भन्छु हेडर राइट एन्ड मेन्यु भन्ने नि भयो होइन यहाँको र म के भन्छु स्लाइडर भनेर राखिदिँदा ल यहाँको के भन्छु म यसको नाम क्लासको नाम के बी क्लास स्लाइडर भनेर राखिदिँदा होइन यसको नाम म के राखिदिँदा बक्स वान बक्स टू बक्स थ्री भनेर राखिदिँदा यसरी प्लानिङ हुनुपर्छ यसरी कोर्दै गर्ने हो है अझ रमाइलो के हो नि घरमा एउटा व्हाइट बोर्ड ल्याएर राखेर हाम्रो अझै है एउटा कुरा साँच्चै लाइनमा चाहिन्छ कि हामी लाइनमा के गर्छौँ लुगा फाटा किन्छौँ नि यो मलाई लाग्छ कि यो सेकेन्डरी थिङ हो कि त्यो लुगा पाएर अनि हामीलाई जे छ त्यो लगायो भने हामी टिक्दै जान्छौँ होइन पछि लास्टमा चाहिँ इफ यु वान टु इम्प्रुभ आफ्नो लाइफलाई इम्प्रुभ गर्नु छ भने आफूले जहिले पनि काम गर्ने टास्क दिनमा एउटा टास्क एटलिस्ट एउटा रुम चाहिँ आज क्लिन गरेर भ्याउँछ मेरो रुम जहिले पनि फोर हुन्छ टास्क एउटा कम्प्लिट गर्ने चाहिँ केही न केही राखिरहनु पऱ्यो है भनेपछि एउटा बोर्ड टक्क राख्नु भएको छ भनेदेखि जहिले पनि तपाईँलाई त्यो टास्क रिमाइन्ड गरिहाल्छ कि अरू केही पनि नगर के भन्नु एउटा टास्क जो दिनमा एउटा टास्क कम्प्लिट हुनु पऱ्यो बुझ्नुभयो अब तपाईँले के काम गर्नुहोस् ए यो त यसरी गर्नुहोस् है भने दिमागमा सोच्दा सोच्दा पनि कजन राति आफै आइडिया आइदिन्छ त्यो देख्दा देख्दै आइडिया आउने हो कि अब त्यसमा भुलमिलै भएन नि आइडिया हुन्छ प्रोग्रामरसँग बसेर साथी प्रोग्रामरै हुन्छ चुरोटसँग चुरोट खाने साथसँग बसेपछि चुरोटै नै हुन्छ रक्सी खानसँग बसेपछि रक्सी खाने नै हुन्छ सङ्गत लाग्छ क्या इन्भाइरोमेन्ट जो गर्ने साथसँग बसे त्यस्तै हुन्छ कि घुम्ने साथसँग बसेपछि घुमिन्छ सङ्गतै हो है अनि आफ्नो घरको इन्भाइरोमेन्ट आफूले क्रिएट गर्ने हो त्यसरी आफ्नो यो कुराहरूलाई जस्तै पढ्ने टेबलहरूलाई यस्तो माइनर थिङ दिस इज द मेजर थिङ तपाईँले बनाउनु पर्ने चाहिँ पढ्ने टेबल बोर्डहरू यो सबै मेजर थिङ खासै नै हामी यसलाई अहिलेसम्म सोचे हुन्न कि ल यो भयो अब बनाऊ भयो त कन्टेनर यहाँ हेर्नुहोस् त अब यता हेर्नुहोस् यहाँ हेर्नुहोस् अब मैले यहाँ टाइप गरेँ है यसलाई के भन्छु यहाँ हेर्नुहोस् है पहिला पहिला त भाँडो बनाएँ पहिला सिकाउँछु अनि गर्नुहोस् ल डिप क्लास कन्टेनर भनेर बनाएँ भयो भयो अब कन्टेनरभित्र सुन्नुहोस् है कन्टेनरभित्र कन्टेनर बनाएँ अब कन्टेनरको यहाँ बक्स बनाउँछ है म यता हेर्नुहोस् त कन्टेनरको सिएसएस दिन्छु डट कन्टेनर डट कन्टेनर कन्टेनरको विथ विथ कति दिने मलाई थाहा छैन नि अब हेर्नुहोस् त फोटोसपमा गएर नाप्ने यता हेर्नुहोस् यसरी यता हेर्नुहोस् है मैले यहाँ सिकाइरहेको छु है यहाँबाट रुलरबाट एउटा यसरी तानेर हेर्ने यहाँबाट छोडिदिने यहाँदेखि यहाँसम्म छ अर्को पनि यसरी ताने रुलरबाट हेर्नुहोस् है यसरी ऊ यहाँ साइडबाट हेर्नुहोस् यसरी ताने मैले यसलाई ग्रिड भनिन्छ यहाँ हेर्नुहोस् त है यहाँ ताने ऊ यहाँ छोड्यौँ यहाँसम्म हो नि हो अब यो तपाईँलाई ऊ यो मार्क्यु टूले नाप्नु विथ कति चाहिएको हो यसो गरेर यहाँबाट हामीलाई यहाँसम्म यहाँसम्म नाप्यो कति रहेछ 961 देखाइरहेछ 961 देखाइरहेछ तर म यसलाई के भन्छु 960 पिएक्स भन्छु इन्फोमा हेर्नुहोस् यसरी ऊ यहाँ हेर्नुहोस् त 961 भनिरहेको छ तर म के भन्छु 960 तपाईँले नि नापेर हेर्ने है अहिले अहिले हेर्ने पहिला पहिला हेर्ने अनि पछि गर्ने विथ कति 960 पिएक्स है अब हाइट अहिले धेरै दिन्छु कति जान्छ थाहा छैन पछि कन्टेन्ट राखेपछि त आफै तन्किन्छ अहिले तन्किन्छ तन्किँदैन त्यसरी मैले अहिले 1000 पिएक्स राखेँ
किनभनेदेखि अहिले कुनै पनि कन्टेन्ट छैन, मलाई जस लागिरहेछ कन्टेन्ट आइरहेछ, 1000px दिएँ अनि ब्याकग्राउन्ड कलर नदिकन देखिँदैन हो कि नै? ब्याकग्राउन्ड कलर मैले रेड राखेँ सबैजनाले झ्याप्पै देखोस् भनेर, खासै रेड छैन तर पनि ओके आएछ आएछ। अब यसलाई फेरि सेन्टरमा जानु पर्यो, सेन्टरको जाने कोड भन्नु सक्यो अलाइन सेन्टर रे टेक्सहरूको अलाइन सेन्टर हुन्छ त योलाई मार्जिन मार्जिन है टप र बटममा 0px होइन राइट र लेफ्टबाट अटो यति गरेपछि के हुन्छ यो बुझ्यो है हजुरहरूको नि यो आउनु पर्यो ल। अब है ह्यान्ड अन लास के भन्नुहोस् एन्ड अफ हेरर भनेर लेख्नु नबिर्सिनुहोस् के रे यसलाई कपी गर्नुहोस् अब अर्को जति स्ल्यास थिचिरहनु पर्ने कपी गर्नुहोस् अब यो यसलाई ह्यान्ड कन्ट्रोल भी गर्नुहोस् यो के हो एन्ड अफ कन्टेनर भनेर लेख्नुहोस् यो बानी राम्रो है कमेन्ट बानी एकदम राम्रो पछि त यति धेरै डिप हुन्छ तपाईँको कुनको कुन क्लोजिङ भन्ने नै चिन्दैन कि अहिले जम्मा दुईवटा भयो नि अब उयो मेन्यूको लोगोको हेर्नुहोस् त टन्डै बाँकी छ त्यतिखेर त यति धेरै क्लोजिङ हुन्छ कि कुन कसको भनेर चिन्न गाह्रो हुन्छ। तपाईँहरूले पनि नाप्नुहोस् नापेर ए विथ सरे भने हो कि हेर्दैछ त्यो गर्नुहोस् फोटोसपमा भर्खर देखाएँ नि सरे यसरी गर्ने कन्ट्रोल प्लस गऱ्यो भने ठुलो हुन्छ कोड यो आँखामा देख्नु कारण कन्ट्रोल प्लस दिनुहोस् त भिएस कोडमा नि कन्ट्रोल प्लस गऱ्यो भनेदेखि ठुलो देखिन्छ कन्ट्रोल प्लस भिएस कोडमा नि कन्ट्रोल प्लस गऱ्यो भने ठुलो देखिन्छ कन्ट्रोल माइनस सानो देखिन्छ हो तपाईँ हिजो त्यही भएर कुरा आदि कुरा गरेको छ एकदम
अब आज के बुझे ए बस हाई सेन्टरमा लाउनु छ अनि मान मेरो अरु युज गर्नु पर्छ भनेर बुझ्यो हो कि भयो भयो सबको भयो सबको भयो आज कन्टिन्यू गरौँ मेरो फिडब्याक कसँग भने त दिदी कि आज के गर्ने एक हप्ता हराउँछ ल सुरु गरौँ आएको बुझ्यो सबैजना यदि भयो कि भएन भन्नुहोस् नभएको छ मेरो लागेन यस्तो भयो नि कोही छ नि भन्नुहोस् म आउँछु कसो फोटोसम्प भएन भने त राजमोड त हो मलाई अहिले फोटोसम्प कति हो फोटोसप छैन भनेदेखि चाहिँ लाज हुन्छ मैले त्यो अहिले गरेर नि भ्याउँदैन है फोटोसप ज्ञान छिटो आर्पीलाई भन्न सक्छ है म जस्तै क्लासमा 10 मिनट छिटो आर्पीलाई चाहिँ भन्नुहोस् है अनि सर मलाई मेरो फोटोसप यस्तो यस्तो भयो मलाई पुरानो भएर सपोर्ट गर्न नयाँ भएर सपोर्ट यस्तो भन्नुहोस् त्यो ठिकै छ ल्याउनु पऱ्यो नि पहिले ल्याउनु भन्थ्यो है नत्र मैले 59 कपी गर्दाखेरि 8 GB कपी गर्दाखेरि लगभग आधी घन्टा लाग्छ भयो ल सुरु गर है यसपछि सुरु गरौँ अब हाम्रो अब के छ हामीले के बनायौँ कन्टेनर बनायौँ कन्टेनरभित्र हामीले के बनाउनु छ एउटा हेडर बनाउनु छ हो हेडर भनेर क्लास बनाउनु पर्यो कन्टेनर कि भित्र छ है अब चाहिँ किन यहाँ हेर्नुहोस् अब यहाँ हेर्नु है यसलाई इन्डेन्टेसन फलो गरे भन्छ यो के फलो गरे इन्डेन्टेसन यता हेर्नुहोस् त यो इन्डेन्टेसन हो जब तपाईँले यहाँबाट भित्र टाइप गर्न खोज्नुहुन्छ नि त्यहाँबाट कन्टेनरबाट इन्टर गरेपछि यो यहाँ आउँछ किनभने त्यसको चाइल्डहरू हो नि त अब भित्रपट्टिको त चाइल्डहरू नि त चाइल्डहरूलाई अलिकति यतापट्टि हुनुपर्छ बुझ्यो बुझेन फेरि पनि भन्यो है यता हेर्नुहोस् है यो भनेको तपाईँको इन्डेन्टेसन फलो गरे हो नि यो सिधा एन्डिङ यसको एन्डिङ यहाँ अब यसको चाइल्ड जति पनि सुरु हुन्छ यसको एन्डिङ यहाँ आउँछ यसरी गर्नुपर्छ यसो गर्दाखेरि कोडिङहरू राम्रो देखिन्छ चिनिन्छ पनि नत्र भने एन्डिङै चिनिँदैन अब हामीलाई के बनाउँछ डिप क्लास हेडर वान हेडर वान हेडर भन्ने ट्याग नेम भएको हुनाले सकेसम्म क्लासमा ट्याग नेम नदिनु हुनाले हेडर वान भनेर मैले भने भयो भयो अब
यो हेडर वान भने देखाउनु पर्यो नि त, हेडर वानलाई सेम कन्टेनरकै क्लासहरू दिने, जस्तो कि डट हेडर वानलाई, हेडर वानलाई के भन्ने रे, विथ 960px विथ कति म्याक्सिमम 960 त हो नि हाम्रो, 960px मार्जिन दिएर अटो भन्नु पर्दैन, आफै जान्छ। हाइट, हाइट कति चाहिन्छ थाहा छैन अहिले, हाइट कति चाहिन्छ थाहा छ, यता हेर्नुहोस् त फोटोसपमा थाहा पाउनुपर्छ, यता हेर्नुहोस् ए सियर फोटोसपमा नाप्ने यसरी, यहाँ हेर्नुहोस् त यसको यहाँदेखि यहाँसम्म नाप्ने यसरी हेर्नुहोस् है, कोही यहाँ हेर्नुहोस् त यसरी यसरी यहाँसम्म छोडिदिने, यो यहाँसम्म छ नि त, यो यो छोडिदिएँ, अब यसलाई नाप्नलाई एउटा अर्को उयो हेरेर टप चाहिँ यहाँसम्म छ, यसलाई यहाँनिर छोडिदिएँ, अब यो कतिको हो भनेर यसरी मार्क्यु टुलले यसरी नाप्नुहोस्। विथ त थाहा छ हामीलाई, हाइट थाहा छैन, हाइट कति रहेछ 138px आयो, तपाईँको 140 आउँछ होला, कति आउँछ नाप्नुहोस् है, मेरो कति आयो 138px, आफ्नोमा जति आउँछ त्यति गर्ने, मेरोमा 138px आयो हाइट, 138px आयो हाइट है। अब मलाई यो बक्स देखाउनु छ नि त, अहिले बक्स देखाउनलाई ब्याकग्राउन्ड कलर अहिले के अरे यल्लो राखिदिन्छु, नत्र भने मैले देख्दैन यो आयो कि आएन यो बक्स भनेर, भयो यति गरेपछि एकचोटि रिफ्रेस गरी हेर्नुहोस् त यहाँ यसरी सी आयो, ल तपाईँहरूको पनि गर्नुहोस्। अनि हेर्नुहोस् है ऊ यहाँ यो चाहिँ एन्ड अफ के हो, अब एन्ड अफ हेडर वान ऊ यहाँनिर ठ्याक्कै, मैले यो बिग्रिएको छ तपाईँलाई कुट्छु है, यता हेर्नुहोस् है म अहिले अहिले भनिदिइरहेको छु है, यहाँ हेर्नुहोस् है यो इन्टिग्रेसन फलो भएको छ कि, यसको क्लोजिङ यहाँ, यो भनेको प्यारेन्ट्स हो, कन्टेनर भनेको प्यारेन्ट्स हो, यहाँको क्लोजिङ यहाँ, हेडर वान भनेको त्यसको चाइल्ड हो, त्यसैले अलि यतापट्टिबाट सुरु गर्यो ऊ यहाँदेखि यहाँ, यसलाई इन्डेन्टेसन फलो गरे भन्छ, तपाईँको कोड यताउति डिप यताउति भन्ने बित्तिकै त कुनको क्लोजिङ कुन भन्ने पनि हराउँछ, इन्डेन्टेसन फलो गर्न जाने है, तपाईँले सीमा याद गरेको थियो, भोइड मेनहरू यता लेखेर अनि त्यसको भित्रपट्टि चिजै लेखाएको थियो, अलि उता उता लेखाएको ब्रेकेटपछि कोड याद छ कि, त्यहाँ पनि इन्डेन्टेसन फलो भएको थिएन, सीमा फलो भएको थियो थिएन, इन्डेन्टेसन हो यस्तोलाई इन्डेन्टेसन भन्छ, यसको क्लोजिङ यहाँ, यसको क्लोजिङ यहाँ, सबै कुरा थियो नि त, भयो यति भएपछि भयो भन्नु, म अर्को सुरु गरिदिइहाल्छु, भयो अर्को सुरु गरौँ गरौँ, कसैको भएको छैन सर मेरो भएन यो लागेन भनेर भन्नुहोस् म आइहाल्छ, अनि पिएससी ल ए यति भयो। अब हामीलाई चाहियो के, यता हेर्नुहोस् है सियर एभ्रीबडी सियर, यहाँ हेर्नुहोस् त अब हल्ला गरेर हेर यहाँनिर, यहाँ हेर्नुहोस् अब हामीलाई के चाहियो, यो दुइटा छुट्याउनु पर्यो, अब दिमाग लाउनु पर्ने ठाउँ यहाँ हेर्नुहोस् है, दिमाग लाउनु पर्ने ठाउँ हामीलाई के चाहियो, एउटा त यहाँदेखि यहाँसम्म एउटा छुट्याउनु पर्यो, अब ठ्याक्कै इमेजकै साइजको यति गरिदियो भने ट्वाक्कै यहाँसम्म आउँछ, भनेपछि म यति जति नाप्छु है, जस्तो कि 960 छ, सपोज यो यहाँनिर 200 दियो भने बाँकी कति रिमेनिङ भयो, 960 - 200 = 760 त, बुझिन टेक्निक है। अब यहाँ पहिला म नाप्छु, यति चाहिँ म मेन्यूलाई दिन्छु भने हेर्नुहोस् है, ग्रिड त्यसरी राख्नु भनेको कारण थियो, पहिला यसो गरी हेर्नुहोस् यो मेन्यु कतिको रहेछ भनेर हेर्नुहोस् ठ्याक्कै, यो कतिको रहेछ, कतिको रहेछ 182 रे, म यसलाई 190 दिइदिन्छु, कति 190 दिइदिन्छु है, अनि यसलाई यो तानेर ऊ यहाँसम्म हो, यो चाहिँ मेन्युको ठाउँ भयो। अब कति दिएँ मैले यसलाई विन्डोजमा इन्फोमा हेर्दा आउँछ, मैले बिर्से भर्खर नापेर पनि, भनेपछि 190 विथ दिएको रहेछ, हाइट त थाहा छ कति 190। अब हेर्नुहोस् है, अब के भित्र हेडर वान भित्र हो नि त, हेडर वान भित्र हो कि, ठ्याक्कै हेडर वानको टपबाट ठ्याक्कै एन्टर गर्यो भने इन्डेन्टेसन आफै आउँछ, यसरी आफै यता गयो क्या, हेडर वान माथिबाट ठ्याक्कै एन्टर गर्ने बित्तिकै अलि यता आउँछ, यसको नाम के हो रे, डिप क्लास, डिप क्लास लोगो हो नि त, हेडर लेफ्ट भने नि हुन्छ, तर पनि तपाईँले लोगो बुझ्छ भनेदेखि डिप क्लास के हो, लोगो,
है अनि यो के हो एन्ड अफ लोगो यसलाई के भन्छ यसलाई के भन्छ एन्ड अफ लोगो भयो अब यो लोगोको यता हेर्नुहोस् है यसलाई पनि हाइट बिट दिने डट लोगो लोगो के अरे हाइट कति हो हाइट कति हो न भन्नुहोस् त 138 ए हो 138 px हो कि नै अनि विथ कति हो अरे 190 अघि भर्खर नापेको हामीले होइन अब देखाउनलाई के गर्नु पर्यो ब्याकग्राउन्ड कलर मेरो आएको छ कि छैन भने हेर्नलाई के गरौँ यसमा ग्रिन कलर दिउँ आयो है मेरो चाहिँ हेर्नुहोस् आयो ल तपाईँहरूको पनि हेरौँ त मैले फोटोसप पनि गर्न सिकाइरहेको छु फेरि फोटोसपमा गर्न नजान्ला तिमीहरूले चाहिँ हेरोवान भित्र छ है कसरी चिने ए मैले यो हेरोवान भित्र लोगो छ भन्दाखेरि इन्डेन्टेसन फलो भएको छ यसको चाइल्ड हो भनेर अलि उता गएपछि ए यो त यसको चाइल्ड हो भनेर चिने तपाईँले को दायाँ बायाँ लेखिदियो भनेदेखि त कहाँ हो कहाँ कुन कसको चाइल्ड पनि चिन्दैन त्यसैले इन्डेन्टेसन इज मस्ट आज मिनी कम्प्युट हुन कि क्या हो म सरल कोड हान्छु है यसरी मिनीको चाहिँ भाषण पनि ल्याएन भने अनि तिमीले घर गएर ट्राई गर्नु मिलेन अनि म फेरि यहाँ र पर्सि रिपिट गर्छु आएको कि है मेरो लामो बिदा छ नि त होइन र मेरो हो सुन्नुहोस् न चार यता जोड्ने बित्तिकै कमेन्ट लाग्दैन है एउटा मिस्टेक यो गर्दैछ यो कमेन्टको स्पेस हुनुपर्छ यहाँ यहाँ नगरेर त्यो एउटा रङ गर्दैछ फेरि अनि आफ्नो क्लास आफ्नो स्पेलिङ राइट छ कि रङ छ क्लास कलर मिस्टेक हुन्छ नि डबल क्लिक गर्ने स्पेलिङमा सेम टु सेम छ अनि माथि म्याच गर्छ यसरी हेर्नुहोस् त यसरी यहाँ हेर्नुहोस् त हेडर टप थियो नि यता हेर्नुहोस् है मैले यी हेडर वान छ नि यसरी डबल क्लिक गर्नु भने हेडर वानमा यसरी क्लिक गर्नु भने सिलेक्सन आउँछ दादा हेडर वान यो भनेको चाहिँ स्पेलिङ राइट छ कि छैन भने चेक गर्नु हुन्छ डबल क्लिक गर्नु भयो यदि सबको भयो भयो ल म इमेज राखौँ ल मैले इमेज राखेँ हेर्नुहोस् यो लोगोभित्र इमेज कहाँ छ यो लोगोभित्र डी क्लास हो कि न लोगोको बक्सभित्र हो कि न इमेज भनेपछि यो लोगोबाट एन्टर गर्नुहोस् अब के लेख्नु पर्यो आइएमजी एसआरसी हो यो याद छ कोड एसआरसी अहिले थाहा छैन हामीलाई कहाँ छ थाहा छैन नि त मैले तपाईँलाई एउटा फोल्डर दिएको थिएँ याद छ तपाईँलाई के दिएको थिएँ मैले फोल्डर दिएको छ इमेजेस अनि फोल्डर दिएको छ छैन त्यसमा लोगो डट पिएनजी भन्ने छ है नत्र भने तपाईँले के गर्नुपर्ने हुन्छ हेर्नुहोस् है यसरी गर्नुपर्ने हुन्छ ए नत्र भने तपाईँले यसलाई क्रोप गर्नुपर्ने हुन्छ यहाँ मैले सिलेक्सन गरेको थिएँ यसो गर्नुहोस् इमेज क्रोप गरेर सेभ इमेज एज गर्नुपर्छ यसरी सेभ गर्नु थाहा छ है इमेज थाहा छ नि क्रोप गरेर यसरी सेभ गरेर कतिवटा वेबसाइटको तपाईँसँग इमेज हुँदैन नि त्यसलाई यसरी गर्ने तर अहिले त हामीसँग लोगोको इमेज छ नि त
मसँग भएको हुनाले ऊ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो इमेजलाई मैले कपी गरेँ, यो इमेजलाई कपी गरेर मेरो फोल्डरभित्र लगेँ। मेरो फोल्डर भने कुन हो? माई फर्स्ट वेबसाइटभित्र इमेजेस फोल्डरभित्र खाली छ, कन्ट्रोल भी गरेँ, बुझ्नुभयो कि नै? हाम्रो इमेजेस भन्ने फोल्डर थियो नि माई फर्स्ट वेबसाइट, त्यहाँ गएर पेस्ट गरेँ। अब आइएमजी एसआरसी यसो गर्ने है, अनि आइएमएजिएस भन्ने बित्तिकै हेर्नुहोस् त आफै अप्सन आयो, एन्टर गर्नुहोस् अनि यसको नाम लोगो डट पिएनजी हेर्नुहोस् त यो हो। अब सेभ गर्नुहोस्। अब हेर्नुहोस् कहिलेकाहीँ हाइब्रिड दिनुपर्छ है, अहिले दिनु पर्दैन, भयो इमेजेस आयो, अहिले धेरै कुरा मिलाएको छैन है, अहिले मिलाएको छैन, जस्तै कि त्यो तपबाट छोडेको थियो हेर्नुहोस् त, यो टाँसिरहेको छ, हाम्रो एक्ज्याक्टमा यस्तो छ हेर्नुहोस् त है, कुरा किन गरेको यहाँ हेर्नुहोस् त, ऊ यहाँ माथि छोडेको छ, यो के होला, माथि छोडेको के होला, कसरी छोड्ने होला त्यसले, मार्जिन टप है, मार्जिन टप कति दिने थाहा छैन नि, यता हेर्नुहोस् है यसो गर्ने, यसरी एउटा ग्रिड तान्ने, अब यो कति हो भनेर ऊ यसलाई क्लिक गर्ने है, ऊ यहाँ हेर्नुहोस् यसरी हाइट कति हो, मार्जिन टप कति हो, 21px भनेदेखि मार्जिन टप राख्ने, जस्तो कि यसलाई हेर्नुहोस् है डट लोगो भित्रको आइएमजीलाई चाहिँ के भन, डट लोगो भित्रको आइएमजीलाई के भन, मार्जिन टप, मार्जिन टप कति दिने, मार्जिन ड्यास टप कति दिने, कति थियो, 21px सेभ गर्ने हेर्ने सी, बुझ्नुभयो? अब ए वेट, यति बुझ्यो बुझेन, मैले अघि भने बुझ्यो बुझेन, कहिले काहीँ तपाईँहरूसँग फोटो, मैले त अहिले इमेजेस सबै दिएको छ नि त, त्यो वेबसाइटलाई युज हुने इमेजेस तपाईँहरूसँग छ नि, कहिले काहीँ छैन भने क्रप गरेर युज गर्नु पर्ने हुन्छ कि, इमेजेस छैन त्यही फोटो, त्यही जुन आएको छ फोटो खिच्दा त्यसलाई क्रप गरेर चलाउनु पर्ने आउँदैन, तर पनि अब अहिले प्र्याक्टिसको लागि, तर मैले सेतो भने मैले ओरिजिनल पिक्चर दिएको छु नि त, बुझ्यो बुझेन? अब यता सुन्नुहोस्, यो छ नि जुन मेन्यु लेफ्टको, अब मेन्यु लेफ्टको लागि हेर्नुहोस् त, हामीले लोगोको काम सकायौँ, एन्ड अफ लोगो कहाँ छ, यहाँ छ हो, सिआर एकछिन, एन्ड अफ लोगो यहाँ छ हो, मैले एकछिन छिटो गर्दै होस्, सात मिनट मैले पढाउँछु कि, एकछिन एकैछिन सात मिनट मैले पढाउँछु, अनि तपाईँले घर गएर गर्ने हो यो, एकैछिन मैले अनि पछि आएर हेर्ने हो, डिप क्लास के बनाउनु पर्यो, अब मेन्यु हो, डिप क्लास के चाहिएको, यतापट्टिको लोगो पछिको साइडमा के छ, मेन्यु, एमइएनयु मेन्यु गर्नुहोस्, यसलाई एन्ड अफ मेन्यु भनेर लेख्न नबिर्सिनुहोस्, यसलाई के लेख्न नबिर्सिने, यसलाई कपी गरेर यहाँनिर एन्ड अफ यो के हो, मेन्यु हो है, अब इन्डेन्टेसन मिलाउन टक्क टक्क क्लासहरू राखेर देखाइदिन्छु म तपाईँलाई, अब यहाँबाट एन्टर गर्नुहोस् है, पहिला मेन्युभित्र के छ यसो हेर्नुहोस्, यसो हेर्दाखेरि के छ, इन्फो एट द रेट क्रिएटिभ छ, यो केमा लेख्दा राम्रो, पी ट्यागमा लेख्छु है, केमा, पी ट्यागमा, अलिक बिगार छ हेर्नुहोस् है, मैले यो पी ट्यागमा के लेख्नु पर्यो, मैले पहिला त इन्फो एट द रेट क्रिएटिभ के छ, क्रिएटिभ के छ, डट के छ, नाम के छ हेर्नुहोस् त, यसमा इन्फो एट द रेट क्रिएटिभ स्टुडियो डट कम, क्रिएटिभ स्टुडियो डट कम, डजन्ट म्याटर है, क्रिएटिभ, क्रिएटिभ स्टुडियो, ल सिआरएच हल्ला नगरिदिनुहोस् न एकछिन, भयो यो तल आयो किन थाहा छ, ए एकछिन हेर्नुहोस् न, यो तल आयो किनभने फ्लोड युज गरेको छैन, एकैछिन हेर्नुहोस् है, यो बक्समा मेन्युमा म कलर दिएर हेर्छु है, पहिला मेन्युमा के गर्छु, कलर डट मेन्युको विथ कति रिमेनिङ छ, हाम्रो डट मेन्युमा कति विथ रिमेनिङ छ थाहा छ, 190 विथ युज भइसक्यो, 190 विथ 7960 माइनस विन्डो आर क्यालकुलेटर क्याल्क हेर्नुहोस् त, 190 माइनस गर्नुहोस् त, सेभेन यहाँ हेर्नुहोस् यहाँ हेर्नुहोस् 960 माइनस 190 कति बाँकी रहेछ, 770 कति, 770 WIDTH विथ कति, 770px हो, 770 सरी है, 770px हाइट कति हो, हाइट कति हो, 138px अघि नै के हो नि त, हाइट त सेम हो, अरू केही चाहिन्छ, ब्याकग्राउन्ड कलर दिएन भने यो देखिँदैन, ब्याकग्राउन्ड कलर के दिन्छु म, ब्लू, ल हेर्नुहोस् त,
यो हाम्रो किन झर्यो तल किन झर्यो त सर हामीले फ्लोटै युज गरेर फ्लोट नगर किन साइड बाई साइड कसरी जान्छ त फ्लोट हो किन फ्लोट युज गरौँ यसलाई फ्लोट युज गर्दाखेरि यता हेर्नुहोस् है यहाँनिर कुन कुनलाई लोगोलाई नि फ्लोट लेफ्ट भन्नु पर्यो यसलाई के भन्नु पर्यो फ्लोट लेफ्ट अनि यसलाई नि के भन्नु पर्यो फ्लोट लेफ्टै हो फ्लोट लेफ्ट अब हेरौँ त यो माथि आयो कि आएन आयो ओ माथि आएन यो यहीँ आएनस् न सी माथि आयो नि अब वेट है एकैछिन माथि आयो अब के चाहियो माथि आएपछि दुईटालाई सी है फ्लोट लेफ्ट गऱ्यौँ अब यो टेक्स्ट जुन छ नि यो टेक्स्ट लेखेकोलाई के गर्नु पर्यो हामीलाई कहाँ जानु पर्यो यो पिट्याक राइटतिर जानु पर्यो हो कि नै के भन्ने यसलाई हेर्नुहोस् है डट मेन्युभित्रको पीलाई डट मेन्युभित्रको पीलाई के हो टेक्स्ट अलाइन भन्ने हुन्छ होला टेक्स्ट अलाइन हेर्नुहोस् है मलाई नाम थाहा थिएन तर मैले केही कुरा टाइप गरेँ अनि मलाई अप्सन आयो नत्र मैले अलाइन भनेर खोज्न आँटेको थिएँ अलाइन भन्ने थिएन रहेछ मैले त्यहाँनिर अप्सन आएँ अनि ए त्यो त कुनै छैन भनेर भने अनि बल्ल बुझेँ मैले अब त्यसपछि मैले टेक्स्ट अलाइन के गरेँ यसलाई सेन्डर हो राइट अब हाम्रो यहाँ छ हेर्नुहोस् है अहिले यो यहाँ छ नि अब रिफ्रेस गरेँ हेर्नु त गयो यता सी अब यो कलरले देखेन भनेदेखि तपाईँहरूलाई म यो कलर हटाइदिउँ किनभने हाम्रो कलर त चाहिएको छैन अब अहिले किनभने हाम्रो बक्स आइसिया छ हामीलाई बक्स आइसिया छ भने थाहा पायो भने इ हेर्नु त आइरहेछ अब यसमा पनि हामीलाई मेन्यु बनाउनु छ मेन्यु बनाउन भ्याइदिने क्या हो ल हेर्नुहोस् अब मेन्यु बनाउनु छ यहाँ हेर्नुहोस् है ए मेन्युमा के छ नाम पढेर बस्नुहोस् त तपाईँले मलाई नाम भन्नुपर्ने हुन्छ ए मेन्यु केले बनाउँछ यहाँ युएल ट्यागभित्र कतिवटा छ हेर्नुहोस् त त्यो कतिवटा मेन्यु छ चारवटा इन्टु एल एलआई इन्टु इन्टु कति इन्टु फोर है अब यहाँनिर के गर्नु पर्यो लिङ्क पनि राख्नु पर्यो नि त हामीले एएचआरइएफ होइन छवटा छ ए भगवान् झुटो बोलेको हेर मलाई कतिवटा छ अरे ल ठिकै छ कपी गरेँ होइन कन्ट्रोल भी दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा के नाम छ भनिदिनु सक्नुहुन्छ मलाई होम एबाउट अस एबिओयुटी एबाउट अस अनि पोर्टफोलियो अनि सर्भिसेस ब्लग कन्ट्याक्ट अस ल हेरौँ है त यति आयो अब सर योलाई के गर्नुहोस् फ्लोट लेफ्ट गर्नुहोस् भन्नुहुन्छ हो फ्लोट लेफ्ट गरौँ ए केलाई यो फ्लोट लेफ्ट के भित्रको केलाई डट मेन्युको युएलको एलआईलाई चाहिँ फ्लोट लेफ्ट डट मेन्युको युएलभित्रको एलआईलाई चाहिँ के भन फ्लोट लेफ्ट अब हेर्नुहोस् है बिग्रिन्छ होला यहाँ पक्कै पनि सर हाम्रो त होम यहाँबाट आउने होइन नि त यताबाट आउनुपर्ने थियो हो कि नै यो के आउनुपर्ने होइन भनेपछि फ्लोट राइट गर्नु पर्यो राइटतिरबाट आउनु पर्ने हो कि न राइटतिरबाट आउनु पर्ने हो कि न मेन्यु हेर्नुहोस् त तपाईँको मेन्युहरू कसरी छ ओ माई गड कहाँ थिएँ यसरी छैन नाइ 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 यो कन्ट्याक्ट कसम यहाँ टच भएको छ कन्ट्याक्ट कसम उता पर टच भएको छ हो कन्ट्याक्ट कसतिर टच भएको छ भनेदेखि तपाईँहरूको यसलाई के गर्ने राइट गर्ने हजुर एकछिन सी राइटमा गयो तर मिस्टेक के भयो सी राइटबाट त आयो हामीलाई यहाँबाट आउनु पर्ने राइटबाट आउनु पर्ने तर होम त यहाँ हुनु पर्ने नि मिस्टेक भयो होम यहाँ छ छैन त्यो फोटो हेरिरहेको छ तपाईँको फोटो सबै हेर्नुहोस् होम यहाँ छ हाम्रो होम त उल्टो आयो नि त भनेपछि यस्तो प्रब्लम आउँछ नि कि चाहिँ नाम तलमाथि गर्नु होइन सर किन तलमाथि गर्ने पहिला होम छ म होमै राख्छु भने अर्को पनि छ डिस्प्ले इनलाइन भन्ने फ्लोटको काम गर्थ्यो इनलाइनमा देखाउँथ्यो याद छ कि होइन के थियो डिस्प्ले इनलाइन एउटा लाइनमा देखाऊ है अर्को पनि फ्लोटको सट्टा मार्नु के पनि छ डिस्प्ले इनलाइन अब अरू कतिजना सर फ्लेक्स बक्स थियो त हाम्रो भन्छ थियो अभियसली छ त्यसबाट पनि गर्न मिल्छ नमिल्ने होइन आफ्नो आइडिया युज गर्ने अब यसलाई के गरेँ मैले चाहिँ के गरेँ डिस्प्ले
यो फ्लोट लेफ्ट राइट को सट्टामा के धेरै झन्झट भयो नि त यसलाई के भन्छु म के भन्छु यसलाई एकछिन है मेरो कम्प्युटरै ह्याङ गरेको धेरै कुरा खुलिएर ओके डिस्प्ले इनलाइन हो है बिएस कोड इज नट रनिङ दुईटा दुईटा बिएस कोड खुलियो कि मेरोमा ल यो नखुल्न पनि यो पनि खुल्यो कि दुईटा डबल डबल ल सो ब्राउजरमा टाइम ला है ल ल एकछिन यहाँ हेर्नुहोस् ओके है तपाईँहरूले यहाँनिर डिस्प्ले इनलाइन गरिदिनुहोस् के हो फ्लोट लेफ्टको सट्टामा डिस्प्ले इनलाइन गर्दाखेरि के हुन्छ अरे मिल्छ डिस्प्ले इनलाइन गर्दाखेरि पनि हजुरहरूको मिल्छ है अब यसलाई यहाँनिर हेर्नुहोस् यसलाई ब्राउजरमा गएर रिफ्रेस गरिदियो भनेदेखि मिल्छ यो हजुर तपाईँहरूको